Chairman lai bet nugo goi beting gai, ra chairman lai peni beting amile secretary lai peni beting, ra bisis yu residential ko kurai ra peni amile rakhi ting gai, ra yu residential li ikda mamro general public andro voter sa lai ai, ikda mi problem bai ra yek sa banda kiri se, war le se amile ki aso sendi nu bai beti yu banda kiri se, to bale afnu later pad ma se, war go resident li kira se, dinu sopnu unsa war lai, ra tiu resident li ne, DM office tira peni, ata SD officer tira peni. Kan gori alsa bane jun war ko kitan tei tora amoile tese porkar lene abo lata sida manse oligiti uyo gori ra amoile bane tio tiner ko borsan ono sar amoile bane yauta later pad bane ra bada bad manse latia le tora aile ward number 17 ko jun gunasa se tei chagi yo residential solega chaina amoile dio ko residential solega chaina bane jun war le bondung desa ai ra esma chamo gor biro de gor no chansu ra plus board ko bane yauta failure ai बताउन चाहन्छु किनभने चाहिँ हामीलाई त इलेक्टेड भएर जनरल पब्लिकले पठाएको हो नि त र हाम्रो सिग्नेचर चाहिँ नचल्नु र दार्जिलिङ म्युनिसिपालिटीको सेक्रेटरीको सिग्नेचर चल्नु भन्नुको मतलब त यो हामीले अलिकति बुझिन मैले त बुझिन किनभने यस्तो हुँदा इलेक्टेड भन्नेपछि हाम्रो ग्याजेटेड नोटिफिकेसनहरु भएर आइसकेको छ है यो त उहाँहरूले सुचारु रूपमा चलाउनु पर्ने नि यो सेन्सनको कुरा मान्छेलाई एकदमै दिग्भ्रमित पार्दैछ अब हामी जस्तो इलेक्टेड पर्सनहरुलाई त लट्टाउँदैछ यो बोर्डले भनेपछि साधारण पब्लिक जनताहरुलाई चाहिँ कुन प्रकारले चाहिँ लट्टाउँदैछ त्यस्तै प्रकारले पहिला इलेक्सन अगाडि 100 दिनको सपना देखाए 100 दिनमा 100 करोड खै थियो 100 करोड आउँदैछ कहाँ आउँदैछ त्यो 100 करोड त्यो त उहाँहरूले जवाफ दिनु पर्यो नि त अन्त त्यस्तै प्रकारले नै हेर्नुस् अब पहिला जब उहाँहरुको चेयरम्यानले शपथ ग्रहण गरेर चेयरम्यान बस्नुभयो है उहाँहरुले बोर्ड उसको दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानले ह्यान्डओभर नभइकिन जुन त्यो अजय एडवर्डको नम्बर दिएको थियो है त्यो कुन आधारमा चाहिँ दियो के सोचेर चाहिँ दियो किनभने त्यो बोर्डको उले हस्तान्तरण नगरी उले त्यो नम्बर दिनु उचित थियो हो चेयरम्यानले पाउँछ होला सायद तर उले सबै कुरा त्यहाँ अफिसियल प्रकारले नै दिएको भए चाहिँ अलि अझै उचित हुन्थ्यो तर त्यस्तै प्रकारले नै यहाँनिर एकदमै यो हाम्रो पार्टीको अजय रोडको पार्टीले चाहिँ एकदम दार्जिलिङ म्युनिसिपालिटीलाई साह्रै चलाउनु सक्छ जस्तो चाहिँ म लागेको छैन किनभने यस्तो सानसानो कुरा त मान्छेहरूलाई उपलब्ध के अरे गराउनु सकेको छैन भने भोलिको दिनमा यो दार्जिलिङको ठुल्ठुलो समस्याहरू चाहिँ उहाँहरूले चाहिँ कुन आधारमा चाहिँ समस्या समाधान गर्छु भनेर अहिले हिँडिरहनु भएको छ त्यसै प्रकारले अस्ति तपाईँले देख्नुभयो त्यहाँ 22 नम्बर वार्डमा एकदमै त्यो टोइलेटको सिवरेज लाइन एकदमै बगेर गइरहेको थियो त्यहाँनिर अब इलेक्सन अगाडि चाहिँ हामी 100 दिनमा दार्जिलिङलाई सफा पार्ने भन्ने सपना देखाउँछ अहिले जब पब्लिकले म्यान्डेट दिएर उहाँहरूलाई भोट दियो भोट दिए पश्चात चाहिँ त्यहाँनिर के अरे हाम्रोमा जादुको छडी छैन कि एकै दिनमा सफा गर्छु भन्ने तिनीहरूको के चाहिँ भन्नु खोजेको मान्छेलाई यहाँ दिग्भ्रमित पार्नु खोज्दैछ विशेष गरी चाहिँ अजय एडवर्डको पार्टीले है र म सबैलाई यही आह्वान गर्न चाहन्छु कि यस्तो सपना देखाउने पार्टी नेताहरूलाई चाहिँ तपाईँहरू अलिकति चाहिँ जोगिनु नै पर्छ यस्तो मान्छेहरूसँग चाहिँ के लाग्छ तपाईँलाई यो जुन भोट अगाडि है हाम्रो पार्टी पक्षबाट यो नगरपालिका चुनाव अघि 100 दिनको अल्टिमेटम लिएर उहाँहरूले ज्ञापन गर्ने यहाँ सब क्षेत्रहरूलाई सुन्दरीकरण गर्ने भन्ने थियो के लाग्छ यो 100 दिनमा यो अल्टिमेटम पुरा हुँदैन केही गर्छ यो चाहिँ अब विशेष गरी 100 दिनमा त पुरा हुँदैनै हुँदैन किनभने उहाँहरूले अलिकति मैला सोर्दाखेरि त अहिले हाम्रोमा जादुको छडी छैन भन्दैछ है त्यस्तै प्रकारले हेर्नुहोस् दार्जिलिङ म्युनिसिपालिटीको कन्जर्भेन्सी डिपार्टमेन्टको डेली वेजेस स्टाफहरूले त पहिलादेखि नै काम गरेर आइ नै राखेको छ पहिलादेखि नै जिएनएलएफको पालामा पनि गरेकै हो कन्जर्भेन्सीको स्टाफले विमल गुरुङको पालामा पनि गरेकै हो अहिले पनि गर्दै नै छ तर अब यहाँनिर चाहिँ के चाहिँ हुँदैछ भन्दाखेरि चाहिँ विशेष गरी मलाई लागेको कुरा चाहिँ के भने हेर्नुहोस् तिनीहरूको ड्युटी हो
गर्नु पर्छ तिनीहरूले गर्दै पनि छ तर यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ डेली वेजेस स्टाफलाई चाहिँ एकदम दलाउनुसम्म दलाउँदैछ यहाँनिर यिनीहरूको छ घन्टा सात घन्टा आठ घन्टाको ड्युटीमा यिनीहरूलाई एघार घन्टा बाह्र घन्टा ड्युटी गर्दैछ यदि गर्छौ है भने पक्का काम गर्छौ है भने चाहिँ यो डेली वेजेस स्टाफको स्यालेरी हाइक गरिदेऊ न यिनीहरूलाई पर्मानेन्टपट्टि अलिकति लैजाउँ न तर यहाँनिर त डेली जहिले पनि पिसिने त डेली वेजेस स्टाफ खालि देख्दैछु र हाम्रोमा सुन्नु पनि आउँदैछ कतिजना पर्मानेन्ट स्टाफहरूले छुट्टी लिँदैछ अरे ज्यादा काम भयो भनेर अन्त यहाँनिर चाहिँ जहिले तहिले पिसिने चाहिँ हाम्रो डेली वेजेसको स्टाफहरू खालि अन्त उहाँहरूको लागि चाहिँ हामीले बोलिदिनुपर्छ यहाँ उहाँहरूको लागि चाहिँ हामीले गरिदिनुपर्छ महिला खालि सोरेर चाहिँ हुँदैन यसको चाहिँ समाधान निकाल्नुपर्छ कस्तो प्रकारले हुन्छ के प्रकारले हुन्छ तर दार्जिलिङको समस्या चाहिँ समाधान हुनुपर्छ यिनीहरू चाहिँ समस्याको समाधानपट्टि लागेको छैन आज एकजनाले मैला फ्याँक्छ भोलि पनि फ्याँक्छ तर त्यो मैलालाई चाहिँ कसरी समाधान गर्नु त्योपट्टि चाहिँ उहाँहरूको सोच एकदमै छैन यिनीहरूलाई चाहिँ एकदमै कस्तो प्रकारले हुन्छ जिटिए इलेक्सनमा फेरि मान्छेलाई हामीले ब्रेन वास गरेर चाहिँ भोट मागौँ भन्ने खालि यिनीहरूको चाहिँ सोच छ सुन्नुहोस् न यहाँनिर दार्जिलिङ यो गोर्खादेखिको कुरा समस्या है यो समस्यालाई लिएर केही दिन अघि हामीले यही प्रसङ्गमा हामीले हाम्रा पार्टी बोर्ड सदस्यहरूलाई हामीले जानकारी लिँदाखेरि है उहाँहरूबाट जानकारी लिन चाहँदाखेरि उहाँहरूले स्पष्ट भनिन्छ यो यसको लापरवाही कसको भनेर जानकारी दिँदाखेरि उहाँहरूले स्पष्ट भनेको छ कि यो लापरवाही यो चाहिँ यस्तो हो कि नागरिकलाई यो विषय चाहिँ हामीले नागरिकलाई पनि थोप्नु सक्दैन हामी इलेक्टेड पर्सन भएर एउटा एडमिनिस्ट्रेसनलाई पनि थोप्नु सकिँदैन तर हाम्रो पर्सनल सोच चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ समस्याको चाहिँ समाधान हुनुपर्छ किनभने हेर्नुहोस् है प्रत्येक घरबाट प्रत्येक होटेलबाट प्रत्येक दोकानबाट डेली नै मैला निक्लिन्छ तर त्यो मैलालाई चाहिँ भोलिको दिनमा हामीले कसरी समाधान गर्नुपर्छ त्यो हुनु पऱ्यो नि त सोच हुनु पऱ्यो एउटा भिजन हुनु पऱ्यो यो मैला त आज सोर्छ बेलुका त्यत्तिकै हुन्छ पर्सि सोर्छ निकर्सी त्यत्तिकै हुन्छ तर अब यसलाई चाहिँ अलिकति म त भन्छु जेनरल पब्लिकलाई चाहिँ म दोष दिँदिनँ अन्त तिनीहरूले जेनरल पब्लिकलाई जुन प्रकारले उहाँहरूले दोष दिनुहुँदैछ भन्नुको मतलब चाहिँ त्यो मैला चाहिँ हामीले घरबाट निस्केको मैला चाहिँ हामीले घरमै राखिरहनु अन्त जेनरल पब्लिकलाई त दोष दिएर त फाइदै छैन नि त किनभने जेनरल पब्लिकले त हामीलाई इलेक्टेड बनाएर तपाईँले चाहिँ यसको चाहिँ समाधान गरिदिनुपर्छ भनेर त हामीलाई त्यहाँनिर पठाएको त हजुर सुन्नुहोस् यो जुन चाहिँ तपाईँले केही समाजमा भन्दै थियो जुन यो रेसिडेन्सियल है अहिले हामीले जुन रेसिडेन्सियल दिँदैछौँ यो चाहिँ टिममा पनि हामीले पठाइएको डाइरेक्ट भएको छैन भनेको छ यसलाई लिएर के तपाईँहरू सम्बन्धित निकायसँग यो जोगाजोग केही अनि यो चाहिँ एकदमै हामी छिटो गर्दैछौँ सायद हामी मन्डे ट्युजडेभित्रमा यो अलिकति हामी जो नौजना हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको काउन्सिलरहरू छ सायद यो मन्डे ट्युजडेभित्रमा हामी चाँचो मिलाएर फेरि उहाँहरूलाई एकताल भेटेर चाहिँ यसको विषयमा चाहिँ एकदम काम गरिहाल्नेछौँ किनभने यसले गर्दाखेरि चाहिँ हाम्रो एकदम जेनरल पब्लिकले पुरा दुःख पाउँदैछ किनभने हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मेन उद्देश्य नै त्यही थियो कि भोलिको दिनमा हामीले बोर्ड गठन गरे पश्चात चाहिँ हामी गाउँ गाउँमा मिनी म्युनिसिपालिटी बनाउँछौँ भन्ने है र त्यसर्थ अब जेनरल पब्लिकले एउटा भोट दिएपछि हाम्रो पनि दायित्व बन्छ कि उहाँहरूको काम चाहिँ पाँच मिनटभित्रमा चाहिँ होस् भन्ने हाम्रो दायित्व हुन्छ है र अहिले जेनरल पब्लिकले एकदमै दुःख पाउँदैछ अब हामीले बनाएर दिन्छौँ घरमा है उहाँहरूलाई हामीले त दिँदै नै छौँ हामी नौजनाले त लेटर प्याड आफ्नो पैसाले छापेर म्युनिसिपालिटीलाई नमागेर आफ्नै पैसाले छापेर स्ट्याम्पहरू पनि आफ्नै पैसाले बनाएर मान्छेहरूलाई सुविधा होस् भनेर हामीले दिँदैछौँ तर अब हाम्रो सिग्नेचर चलेको छैन भन्नुको मतलब चाहिँ के चाहिँ हो त्यसमा चाहिँ ठुलो रहस्य पनि हुनसक्छ होइन या त हामीलाई भिक्टिमाइज गर्नु खोजेको या त अब तिमीहरू इलेक्टेड होइन भन्नु पो खोजेको हो कि उनीहरूले अन्त यसको चाहिँ अलिकति जानकारी चाहिँ उहाँहरूले हामीलाई चाहिँ बताइदिएको हुनुपर्छ हजुर हिजो मात्र है एउटा दार्जिलिङको एउटा गैर सरकारी संस्था लक्ष्य समूहले हिजो दार्जिलिङको चेयरम्यानलाई भेट गरिसकेको छ र त्यसमा स्पष्ट उहाँहरूले चारवटा समस्या दार्जिलिङको चारवटा समस्याहरू लिएर जुन चाहिँ फुटपाथको समस्या भयो यो दोकानलाई है लिएर यो ह्यान्ड
vendor ko samasya bhayo jun chai hawkers ko samasya ra din pratidin bardai gareko yo high rise building ko hai dherai yani ko samasya lai liyera main samasya bhaneko chaaro ko samasya lai liyera waha le gyapan patra disaicha yesma tapai ko ke bhumika huncha यसमा चाहिँ यदि जनताको हितमा चाहिँ काम हुँदैछ भने हामी अगुवाइ यसलाई समर्थन गर्ने नै छौ है तर उहाँहरुको पर्सनल सोचाइ र पर्सनल भिजनले आफ्नो मान्छेहरु चेपाचेप गरेर त्यो प्रकारले काम गर्दैछ भने चाहिँ हामी यसको भोलिको दिनमा गएर चाहिँ घोर विरोधै गर्ने छौ हामी